नेपालको पश्चिमाञ्चल क्षेत्रभित्र अति प्रचलित मगर जातिको पहिचान जनाउने प्रमुख नाच कौरा स्याहाक अर्थात् कौरा नृत्य एक सामूहिक नाच हो। यो नाच विशेष गरी घरको आँगन, मेला, जात्रा, हाट बजारमा नाच्ने नचाउने गरिन्छ। साथै यो नाचमा केटीहरूले आफूहरूले मन परेको गाउँका केटाहरूलाई बोलाई निम्तो दिई भोज खुलाई नचाउने गरिन्छ। अर्को हिसाबले केटाहरूले आफ्नो इच्छा अनुरूप कुन गाउँका केटीहरूलाई नचाउने हो सल्लाह गरी आफूहरूले मन परेको गाउँको केटीहरूलाई नचाउन जाने चलन पनि छ। केटीहरूले आफ्नो इच्छा बमोजिम निम्तो गरी बोलाएको खण्डमा के काट्ने भन्ने चाहिँ केटीहरूले नै निर्णय लिन्छन्। केटाहरूले आफू खुसी गएर भोज खाने हो भने केटाहरूकै इच्छा अनुरूप के काट्ने भनेर निदो गरिन्छ। जुन यस वृत्तचित्रमा केटी पक्षले निम्तो गरी बोलाई भोज खाने दृश्य रहेकाले केटी पक्षकै इच्छा बमोजिम कुनै गाउँमा बोका, कुनै गाउँमा राँगो, सुँगुर, कुखुरा काटेर कौरा भोज सम्पन्न गरेको छ। कौरा स्याहाक अर्थात् कौरा नृत्यको ऐतिहासिक किम्वदन्तीबारे ठ्याक्कै भन्न नसके पनि कानराहा हामी आयौँ हो भन्ने अनुमान गर्न सकिन्छ। केटाहरू खैजडी लिएर केटीहरूको घरमा पुगिसकेपछि कानराहा कानराहा हामी आयौँ भनेर गीतकै माध्यमबाट घरको परिवारलाई सूचना दिने गरिन्छ। त्यही कानराहा शब्दबाट कौरा हुँदै अहिले प्रचलित शब्द कौरा भएको सबैको विश्वास रहेको छ। यसलाई अमगर जातिहरूले उच्चारण गर्न नजानेर कौरा पनि भन्ने गरिन्छ। कौरा स्याहाक अर्थात् कौरा नृत्य पश्चिमाञ्चलको तनहु, पाल्पा, नवलपरासी, स्याङ्जा, गोर्खाको तनहु बोर्डरमा अति प्रचलित रहेका छन्। कौरा स्याहाक अर्थात् कौरा नृत्य आफैमा राम्रो हो, साथै यसको रमाइलो पक्षलाई केलाउने हो भने कुमार केटा कुमारी केटीलाई गहिरो प्रेम बसालेर बिहेको बन्धनमा बाँध्ने एउटा महत्त्वपूर्ण भूमिका खेल्ने यसको विशेषता पनि हो। विशेष गरी यो नाच फागु पूर्णिमाबाट सुरु भई साउने सङ्क्रान्तिमा गएर अन्त गरिन्छ। टाँकीको फुल, सयपत्री फुल, तोरीको फुलले दसैँ तिहारलाई स्वागत गरिरहेको आभास गराए जस्तै गलैँची फुल, काँक्रोको झ्याङ, नयाँ पालुवाको बोट, घैया बारी, मकै बारी, अन्य विभिन्न किसिमका फुलहरूले कौरा नाच्ने सिजनलाई स्वागत गरिरहेको आभास मिल्छ। कौरा स्याहाक अर्थात् कौरा नृत्य समूहमा नाच्ने, नचाउने, सामूहिक रूपमा जाने, भोज खाएर पैसा दिने चलन एउटै भए पनि त्यसभित्र नचाउने, नाच्ने, गाउने, खाने र अन्तमा बिदाई गर्ने तरिका भने आआफ्नो चलनअनुसार हुन्छन्। जस्तै कुनै गाउँमा हात धुलाइदिने चलन हुँदैन, कुनै गाउँमा चाहिँ खान बस्दा पनि र खाएर सकिँदा पनि हात धोइदिने चलन छ। उहिले खानेकुरा टपरीमा दिने चलन थियो भने अहिले थालमा दिने गरिन्छ। पहिला त यो 22 राजा 24 राजाको पालामा राजाहरू आपसमा लडाइँ गर्दथे। दिनभरि लडाइँ गरेर सूर्योदयदेखि सूर्यास्तसम्म जो छ लडाइँ गर्ने हाम्रो परम्परा पूर्व चलन थियो। र त्यसमा जो छ दिनभरि लडाइँ गर्दाखेरि कोही मर्ने कोही घाइते हुने गर्दाखेरि साँझ जो छ आफ्नो श्रीमानहरू छोराहरू लडाइँमा मरेको दुःख मानेर अब कसरी यो दुःख एउटा शोक मनाउने तरिका गरौँ त भन्दाखेरि अब हामीहरूले पाँचवटा कन्याहरू हामी बसेर अब भोलिदेखि हामीले घाम उदायदेखि लिएर अस्तायसम्म घामको मुखै नहेर्ने भनेर जस्तो हामी त्यो एउटा प्रण राखेर रा, एउटा घाटु पनि भन्दछ आजकल त्यो घाटु नाचमा त्यो शोक बनाउने सूर्यदयबाट लिएर सूर्य अस्तसम्म कुनै पुरुषहरूको कसैको अनुहारै नहेर्ने गरेर त्यो पाँचवटा कन्याहरूले
त्यसै गर्ने चल्थ्यो र बेलुकी जस्तो बेलुकी फेरि त्यो बेलामा गाउँको ठिटाहरू बुढाहरू आएर अब हामी पनि त आउनु अवसर मनाउनु पऱ्यो नि भनेर अब कसरी मनाउने त भनेर कोही बजाउने कुरा आजकल खैँजिरी थियो त्यो बेला खैँजिरीहरू थिएन कोही थालोहरू बटुकोहरू ल्याएर बजाएर अफसोस मार्ने चलन थियो र उहाँहरूले भन्नुभयो कि मगर भाषामा हामी त आयौँ नि भन्नेलाई KanRaha भन्ने जो छ हाम्रो पुरानो हाम्रो भाषा थियो र मगरहरूले KanRaha भनेर भन्दाखेरि त्यहाँका नानीहरूले कन्याहरूले लौ रानी भनेर आफ्नो यथास्थिति आश्रम दिनको लागि गुन्द्री चकटी बिर्का जो छ त्यसमा राखेर त्यो थालहरू बजाएर अफसोस मनाउने त्यसलाई जो छ आजकल हामी KanRaha अब त्यो परिवर्तन समयको परिवर्तनको अनुसार KanRaha अहिले कौरा भएर लाद्ने नलाउन नचाउने चलन छ। जब श्री तिन सरकार शासनकाल स्थापना छ वसेभन्दा अगाडि चाहिँ नि कानुसी संस्कार संस्कृति दिन्छ मल्या जब जात जाति चाहिँ नि काट सम्मान ल्या तिन सरकार पालो सुरु छान्ने लागि जात जाति भा र जात जाति संस्कार चाहिँ अब भामा रहा जान्न कानु मगर संस्कार संस्कृति दिन्छ चाहिँ मुख्य संस्कृति कौराले यसो कौरा चाहिँ नि कानै बाह्रै मास र मजाले यसलाई चेथर संस्कृति बारेका सीमितले यसै सीमित चाहिँ कुडिन्चेले त त्यसले अन्तिम वर्ष चैत महिना पूर्णि सुरुजालले र अर्को वर्ष लडिस नखे असर मसन्त समाप्त जालले र होटे लागे फेरि कानु रोधी गर्ने चाहिँ चलनले झम्रेस्याले कौरा मासले झम्रेस्याले र यसै कौरो संस्कार र संस्कृति बारेका डेके प्रश्न जब चैत पूर्णि लागे सुरुजाल नखे असर मसन्तसम्म कुलो फुसेलाङ नानी कोही कान्के स्याके भेट गर्छन् कि योले कान होसेलाङ नानुले नानीको यो चक्रमा चाहिँ नि कान्के कौशल्यमकाले कौशली कुडा चाहिँ यसले त धेल्या सुपारी ल्वाङ अनि गाचेके सिगरेट सलै खटामो कानमार्च लिस्ट नाको कान भेटघाट छन् के दुखी सुखी भेटघाट छान र डुबा र रङ्गरले चाहिँ जान नाको रामिएको छानाले म अनुरोध जाँचे चिठियाले र होसी चिठी अनुसार चाहिँ नि ल KanRaha म जहयामकाले र नुले स्याले ल KanRaha नानीको झरा है देले भेटघाट क्रममा चाहिँ नि पहिला दुःख सुकुम कुरा छान्ने भेटघाट कुरो छान्ने भने चाहिँ नि अब सिगरेट तमाखु गाकियाले मुहबागले मुहबागी चाहिँ नि कानु संस्कार चल्ती चलन अनुसार मतवाली चल्ती चलन अनुसार चाहिँ नि हान गाकियाले हान गाचेके रक्सी गाचेके रक्सी गाकियाले यताउता दुःख सुख बाँच्छन् नखि अनि कानु कौरा सुरु छान्ने कानु कौरा सुरु छान् नखि निपिन खाजा पानी जे नखि कानके सिङ्गर पटर जाटके कानके रङ्ग रमाले जाटके कानु ठिटाको कानु रेन्जाको मामै भेना भाजा पुसै दाजुको राहाडेमो खुसी खटा सिङ्गर पटर जाटके सार टिका जेमा गामा यताउता लङ सुपी यसले र होसी जेले गाले कान सिङ्गर पटर छान्ने र फेरि छोजेले छोजे नखे चाहिँ कान फेरि झम झन रङ्ग रमाइलो जालले जब रङ्ग दिनभरि रङ्ग जाले रङ्ग मेडिसले नामिला भाना चाहिँ नि ल नानीको अब नाको एउटा कान रहा र कानै स्याच्यो जाका मजाका मजा ल्याएर कानके माफे नि डेले कान भावनोले र बजामन कानु यसो विश्राम छान्ने यसो कौरो जन्म र दोहोरी लिउँ जन्म डेचिने तनु जिल्लाले यसो तनु जिल्ला चाहिँ नि व्यापक कौरा चाहिँ नि प्रचलनले नै मिनिनेट चैत पूर्णि थाल्मो असर मसन्त समाप्तले र यसो उत्तरी भेका कम प्रचलनले र पूर्व पश्चिम दक्षिण बेल्ट चाहिँ नि अधिकांश व्यापक त कानु संस्कृति आलिसी।